तो भाई रात ही है, रियल दस दिन चाहिँ गाडी त तर आहाले नदेखेसम्म क्या हो। अब यहाँबाट सिधै गएपछि नै तिम्रो एयरपोर्ट जाने बाटो आउँछ क्या। अब हामी लेफ्ट लाग्नुपर्छ, अजमान लेफ्टतिर, राइटतिर गयो भने फेरि दुबई पुग्छ। सिधै गएको गई गएको गई गएको गयो भने चाहिँ उता साउथतिर पुग्छ क्या, अमन साउथतिर। एनसेलको होला त्यो के आज के रहेछ यिनीहरू, कस्तो ट्राफिक हो क्या आज, अचम्म लागिरहेछ मलाई। ल भाइ अब करेन्जमा गएर पौडिन खेल्नुपर्छ, यहाँ त माछा नि मार्नु पाउँछ, बल्छी दिनु रहेछ गगेन्द्रहरूसँग चट्ट जाने होइन, बोतल हाल्ने चोलामा हालेर जाने हो, अनि सट्ट त्यहाँ बस्ने हो, चुरोट चुरोट लाने हो, तास लाने हो, एक थरी जाँड खाँदै माछा परेर बस्ने हो, अरू तास खेल्थ्यो त्यस्तो हुन्छ, त्यस्तो हुन्छ अब जिन्दा छ केटा जाने होइन, हामी त्यति जाँदैछौँ त त्यहीँ बस्ने हो नि मिल्छ आज एक एक रातलाई चाहिँ, तर दुई दुईजना घर सुत्नुपर्छ च्या हुन्छ कि एयरपोर्टबाट आउँदै यहाँबाट आएको थियो होला। अब यहाँ कत्रो आउँछ कि राउन्ड अबाउट है, सिधै गयो एयरपोर्ट होइन, मुनिबाट छिरे हामी अब देब्रे लाग्नुपर्छ, दाहिनेतिर गए दुबई हो तिनीहरू होइन, ऊ त्यो बाटोमा आइपुग्छ नि उताबाट घुमेर, सिधा हामी आयौँ नि अहिले होइन, त्यसै सिधा बाटो भयो हाइवे हाइवे, तिनीहरू सब वे लिएर आउँछ नि उताबाट। क्यामेरा यहाँ छ, ठिक हो थियो अघि गाडी दिएर जाइदिन्छ त्यहाँ कहाँ त्यहाँ राउन्ड अबाउट छ स्विङ हिँड्छ नि, तिन मिनटसम्म त पर्दैन होला, यो चाहिँ शारजा हो क्या, शारजाको हलवन सबर चाडी हलवन चाडी यस्तो दामी बनाउँछ है, यस्तै बाइक चाहिँ ओल्ड म्यान्दिउँ सोल्टी छिरोभित्र पकौडा बोकेर, त्यो चाहिँ पानीपुरी सप्लाई गर्ने क्या, अनि साउलाई के भन्यो भने होइन मलाई केही पा R1000 कि के अरे R1000 होइन आरन भने RC1000 कि एमा आयो भने मैले भनेको बाइक चाहिँ मैले BMWको भने BMWको त BMWको S1000 RR हो, S1000 RR चाहिँ क्या त्यो चाहिँ भने क्या मैले 60 हो स्पिड यहाँ, अब यो घुमेर यहीँ आइ आउनुपर्ने हुन्छ, यसलाई भन्छ राउन्ड अबाउट चलाउने होइन, अनि त्यसलाई के होइन भने म पानीपुरी बेच्छु होइन, अनि त्यो बाइक किन्दै मलाई केही स्यालेरी स्यालेरी चाहिँदैन भन्ने
त्यसपछि बाइक दादा पुगिहाल्छ फ्रन्ट फ्रन्ट एलिभेटरमा, अनि त्यसपछि त अरू टाइम चाहिँ आफ्नो क्या म दुबईबाट होइन यहाँ आइपुग्थेँ कहाँ भन न, अब तिमीलाई त्यो बिल्डिङ यहाँबाट चिन्दैन हो, त्यो रातो रातो लाइन तिन चारवटा बिल्डिङ छ क्या उयो देब्रेपट्टि साइडमा, त्यो पुलको ठ्याक्कै माथिपट्टि छ हो रातो रातो हाउसिङहरू, त्यो झन्डा भावभन्दा पछाडिको घरहरू हो त्यहाँ थियो हाम्रो फ्ल्याट होइन, अनि राति कहाँ हुँदाखेरि होटल त्यहीँनिर छ, अनि तिमीलाई म त्यहीँ लानु ला हो, यो चाहिँ अब यहाँको जुमेरा फेरि सार्जाको जुमेरा यो चाहिँ मतलब त्यस्तो ठाउँ क्या, यहाँ हेर न यहाँ नि हस्पिटल प्लास्टिक सर्जरी या त्यहाँ लोकल बस्ती के मान्छे चाहिँ छैन होइन, हस्पिटलहरू सबै छ क्या फेरि, तर त्यहाँदेखि चाहिँ केही पनि देखिँदैन तर सबै काम भित्रभित्रै हुन्छ, अनि यहाँ त एउटा कस्टमर आइपुग्छ अनि महिनामा दुईजना आउनु पर्दैन नि त, त्यो त हो नि त पुलिस अफिसर क्लब हाम्रो आर्मी क्लब अनि उनीहरूको टार्गेट भनेकै महिनामा दुईवटा तिनवटा क्लाइन्ट ल्याउने हो क्या पेसेन्ट खोजी खोजी सिद्धि हो दिनकै आउने दिनकै भिडभाड गर्ने त्यो पानी बिर बेजा जस्तो चटपटी बेजा जस्तो कहाँ होला, उनीहरूको त एउटा कस्टमर आइज अब ऊ त्यो पुल नाग्ने बित्तिकै चाहिँ तिम्रो हजमान सुरु हाम्रो मेडिकल कलेज है क्या मलाई चाहिँ हामी काम कहाँ हो तिमी काम गर्दा त्यहाँ ड्याडी हुनुहुन्थेन हो ल्याएर ऊ त्यो रातो अल्युमिनियम बिल्डिङ भन्छ ऊ त्यो होइन रातो हो हामी त्यसकै छेउमा ऊ त्यो अग्लो बिल्डिङ दिएको थियो नि ऊ त्यो कालो कालो सिसा भएको हो त्यसलाई चाहिँ के भन्छ भने के बिल्डिङ रहेछ त्यो नामै बिर्सेँ मैले त्यसको हामी एक सय कति नम्बर बस्छौँ बस्थ्यौँ क्या पहिला ए 700 कति नम्बरमा बस्थ्यौँ हामी भनेपछि सेभेन्थ फ्लोरमा 701 चाहिँ हो के अरे बिल्डिङको नामै बिर्सेँ मैले यहाँ अजमान लेखा देख्यो बिल्डिङ अझै देखेनौ अजमान बिल्डिङ भनेर देखाएको छ होइन अब हेर त्यो बिल्डिङको नाम के मैले बिर्सेँ फोनमा कुरा गर्दै हिँडेको छ पठान अनि कहाँ यो क्यामेरा मलाई यो ठाउँ चाहिँ रमाइलो लाग्छ क्या उयो न्यू मियो बिल्डिङ हुन्छ रातो बिल्डिङहरू है ऊ ब्ल्याक रमा त हुने ऊ त्यो ऊ त्यो कालो छ नि पुऱ्यो हो त्यही हो राधिकाले काम गर्ने ब्ल्याक रमा त अटो खोज्छ अब यो एरिया उतापट्टि नि कर्निज भन्छ कर्निज पाउँदैन यहाँ त पाउँछ नि फेरि यो टुरिस्ट एरिया हो नि त अजमान त फेरि अजमान ओपन छ फेरि ए अजमान हो नि त फेरि यहाँ चाहिँ फेरि एकदम टुरिज्म भएको ठाउँ हो यो फेरि चाइनाको हो नि थाहा छ तिमीलाई चाइनाले 200 वर्ष लगाइदिएको छ यो लिजमा लिएको अँ स्टेटै चाइनाले ल्याएको त्यसलाई यसलाई चाइना टाउन पनि भन्छ ए कति छ कति
एउटा एरिया छ कि यिनीहरूको उयो त अल्जुरफ भन्ने हो त्यतापट्टि छ कि ऊ त्यो तलको मेन बाटो त्यो बिल्डिङको नाम कस्तो बिर्स यार मैले ए अल्बुस्तान बिल्डिङ क्या अहिले याद आयो मलाई त्यहाँ बसेको बिल्डिङको नाम चाहिँ अल्बुस्तान बिल्डिङ हो त्यही हो नेस्ट हामी जाने तर अब त्यो त्यहाँ रोक्दैन हेर यहाँ यो हजुर ऊ त्यो बिल्डिङहरू कुनै पनि बनाएको थिएन हामी आउँदाखेरि ऊ त ठुल्ठुलो जाने ऊ त्यो नयाँ बिल्डिङहरू कुनै पनि बनाएको थिएन इनरी कुनै पनि बनाएको थिएन सिधै आएन यहाँ है दुई वर्षमा सबै बनेको यो बस्ती केही पनि थिएन हामी आउँदाखेरि कति गाडी आइसिनु हुन्छ यहाँ यो रेन्जरबाट नि यस्तो छ बाटो बाटो यस्तो छ नेक्स्ट स्टेसन इज अजमन अल्सो अब यहाँ अहिले ओलिन्दिएर ओलिनुहुन्थ्यो है ओलिन्दिने नेक्स्ट स्टेसन इज अजमन अब हेर हामी त्यहीँ पुग्छौँ तिम्रो भाग्य भविष्यको चाहिँ ठिकान ठाउँमा नेस्टो नेस्टो पनि ब्ल्याक रमाता पनि ए एउटैमा हो कि त्यहाँ कटेर जान्छ त्यहाँ रोक्दैन नि त त्यहीँ हामी यहीँ थियौँ होइन अब त्यहाँबाट छिरेर अब यस्तो आएर फेरि त्यहीँ रमाता हेरे नेस्टो देख्यौ हेर जस्तै ब्ल्याक रमाता यसमा यो ओपनिङमा होइन हेड अफ ओपनिङको बेलामा म यहाँ आएको थिएँ क्या उद्घाटन गरेको थिएँ ब्ल्याक रमादा त्यो रमादा उहाँहरू होटल यहाँ त होइन खालि खेलाडीहरू आउँछन् यहाँ खेलाडी खेलाडी हो यहाँ त्यो फिल्मले हाम्रो राजीलाई क्या माया गर्थ्यो के गर्नु छन् भन्दैछु घर गएको भनेर सिधेर आउँदाखेरि छिटो पर्छ क्या छोटो बाटो छ नि त यो त पुरै घुमेर आउँछ होइन हाइवे हाइवे आउँछ नि त किनभने त्यही कलेज सबै कहाँ थियो बिल्डिङ ए कलेज कहाँ उयो हुन्छ यहाँनिर ग्रान्ड मल यो अफिस यो यो होइन त्यो घर एउटा छ यहाँ कति छ वेस्टर्न यहाँ अलमदिना वेस्टर्न अनि त्यसपछि अर्को यहाँ चाहिँ अर्को के अरे केएम ट्रेडिङ भन्ने अनि लुलु लुलु हाइपर मार्केट नेपाली नेपाली छ सबै सब लोग्नेहरू चाहिँ त्यो पेट्रोल पम्पमा काम गर्ने होइन सस्नेहरू चाहिँ त्यसमा काम गर्ने
उयो यहाँको बिजनेस टावर नुएमी हो यहाँको राजा बिल्डिङ यहाँ पनि एकछिन बिजनेस दर्ता गर्नु भनेर आइयो दिमाग खराब यहाँनिर अब होटलै होटलको एरियामा होइन ऊ त्यो टावरदेखि क्याम्पेन्सकै होटलको यहाँ छ के बाहार होटल के भन्ने ठुल्ठुलो कति होटल चाहिँ बाहिरी अजमान प्यालेस होटल अजमान होटल एमए मोटर्स ए फुल अल निजोम फिटनेस सेन्टर होइन यो सिधै गयो भने फेरि सार्छ ए हामी युनियन नेसनल होइन हामी यसमा जाने वर्ल्ड सुकमा होटेन त्यो होटल सेराटन होइन क्याम्पिन्स कि यतापट्टि हाम्रो के अरे यो फेरि सार्दा सेराटन त्यो अगाडि अनि यहाँले अर्को के होटल चाहिँ ठुलो होटल के नाम बिर्सन त्यो त्यही त हो नि त्यो त्यो फोटो हो नि त्यो लेमिनेसन प्लास्टिकमा मुक्तवीर बेकरी यो भर्खर भर सुरु भएको थियो भाडा दिनलाई अझै यो भरे होइन होला मुखातर बेकरी अनि यो बिल्डिङ क्या भर्खर खुल्दै थियो कि भाडा दिन हामी आउँथ्यौँ यो बिल्डिङ भत्काउने बेला भइसक्यो सब उक्काइसक्यो यहाँ पसेर सब भागेर फेरि के हुन्छ भने यिनीहरूको सबैतिर ब्रान्च हुन्छ नि हेड अफिस भागेको थियो सबै एकैचोटि बन्द हुन्छ त्यही भएर तनाव पसेर यो सबभन्दा ठुलो यिनीहरूको यहाँ आउँथ्यो चामल दिन यहाँको त्यो ग्रिन सिग्नल स्माइलको रहेछ यहाँ त अब हुन्छ नि यस्तो हुन्छ अनि त्यो नम्बर हुन्छ यहाँहरू नै बिल्डिङ कस्तो बनाएको छ हामी लास्ट स्टेसन हो कि वर्ल्ड सुप पनि ए उहाँ देखिरहेको छ म त कस्तो घुमाएर ल्याउने यो गाडी यार सिधा लग्यो अहिले हामी त्यसलाई पुगेर मान्छे भेटेर बस्यो वान होइन जिरो गो ल अर्कोतिर पो आइदियो अनि जाइन्ट सुपर मार्केट त्यहाँ पहिल्यै थाहा हुन्छ क्या है यहाँ चाहिँ अनि बहिनीलाई नि मजा आउँछ नि होइन 75 भइसक्यो तिमी 80 30 भनिदिने अनि कहाँ त्यसमा नियमियाको है
बाजे छ र छैन होला कि छ होला कि बाहारा आएर अनि भोलायो भन्दै नि बाहारा गएर चाहिँ के छ र हामी माहो मारा त हामीले आएछौँ के काम कस्तो के नसोधिन आएछु अनि त्यो सेलेक्ट भयो नि के काम त्यस्तो छ मलाई बोलाएर होइन कस्तो 7500 सेल्स गऱ्यो भने 2000 आउँछ अरे अनि त्यसो किन गर्नु भन्यो है यस्तो लुगा लगाएर आउने कि साथीहरू ड्युटीमा ड्रिम सिटी आयो कहाँ रोक्दै पार्किङको लागि क्या पार्किङ पाउँदैन नि त जहाँ मलाई त्यहाँ ठ्याक्क गाडी रोकिदिइहाल्नु ल बोल्छु कुनै आउनु लायो लु आयो नि आउनु टर्निङमा पर्छ क्या मिलियो बिल्डिङमा केएम ट्रेडिङ भन्ने छ लुलु छ उता पारिपट्टि लुलु यतापट्टि केएम ट्रेडिङ भन्नु सब नेपाली भर्ती भएको छ अनि उता अप्सरा भन्ने छ अरे अप्सरा कस्तो नाम अप्सरा सुपर मार्केट आउँछ अब हेर सब यस्तो ट्याक्स चढिदिन्छ काल्यो भने नहेर्छ भने त्यही भएर म तिमीलाई काल्यो भनेर हेरिदिन्छु ट्याक्स चढिदिइहाल्छ अन्न डन्न पैसा पैसा आउँछ ब्याग भरिभरि उफ लुलु हाइपर मार्केट हो त्यो भारीपट्टि त्यो गेम ट्रेडिङ गेम ट्रेडिङ उफ गेम ट्रेडिङ उफ म बसे गरौँ त्यो अल्बुस्तान बिल्डिङमा त्यो निलो सिसा भयो नजिकै देखिन्छ क्या है त्यहाँबाट है उतै जस्तो देखिन्छ अनि आउँदा आउँदा कहाँ आउँदा आउँदा कतिचोटि हराउँथेँ म पहिला आउँदाखेरि अर्को अर्को बाटोदेखि छिर्तिर्छु कि अब यहाँ पो सबै देखाएको छ यो बाटो यता यता जाँदो रहेछ यता होइन हामी चलाउनु बेला त अब एउटा मिस्टेक रोक्न नि नमिल्ने अन्त टेन्सन थियो ए चोइत्राम भन्ने सुपर मार्केट यहाँ अब नयाँ सुन्यो होला तिमीले चोइत्राम अजमान बस चट्टो लगेर यो बस बाटोमा रोक्छ हामी चट्टो ओर्लिन्छौँ अनि साथीहरूको अरू यहाँभित्र पर्छ यहाँ यही हो क्या ड्रेस हो केटा निलो लगाएर आएछ त्यही पेट्रोल पम्पको काम गर्ने त्यस्तै हो निलो टिसर्ट निलो प्यान्ट सेतो टिसर्ट अनि के अल्बुस्तान जस्तो मान्छे यही बिल्डिङ भाइ त्यसको माथि यहाँ कति दलले केटीहरू कति ल्याएर आएछ यो मेडिकल अलि नआए हामी भगै साल खोल्यायो यो हामी फर्स्ट त्यसको कस्टमर यो हेर न केही थिएन कि सबै चौथ्यो होइन फुटबल खेल्थेँ यहीँ कटाएर अहिले घर खेल्ने भयो तिमी यहाँभित्र बसेर नखाऊ है महँगो छ नि तिमी छोकेर म यस्तोभित्र बसेर खानुलाई नाइ नाइ म त्यहीँ बसेर खान्छु भन्ने होला है नजमा बसेर नि चेप्तै गर्नु लाइन लागिहाल्छ यी 400 हो हामी जाने फेरि साइड लाग्छ यता त छिनै मिल्दैन माथि ठोकिहाल्छ नि